नमस्कार। कला चौतारी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। कला चौतारी युट्युब च्यानलमा आज यहाँहरू समक्ष म एउटा कथा वाचन गर्न गइरहेको छु। यो च्यानल लाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट अनि शेयर पनि गरिदिनु होला भन्ने अपेक्षा गरेको छु। हस् हुन्छ, म आज यहाँहरू समक्ष एउटा आफ्नो कथा वाचन गर्न गइरहेको छु। यो मेरो कथाको शीर्षक छ निक्षिप्त सुनको थाल। ए उर्मी, तिमी रिसाउँछौ? किन भन न, रिसाउन भने मात्रै। ल रिसाउँदिन, भन। उर्मी र ऋतु बीच यति संवाद भइसकेपछि उनीहरू एक अर्काको आँखामा कौतूहलतापूर्वक केही क्षण हेरिरहन्छन्। कौतूहल त्यहाँ यो मानेमा उत्पन्न हुन्छ कि कतै उर्मीले यति भन्दा भन्दै पनि मलाई रिसाउने हुन् कि? खोइ, त्यस्तो रिसाउनु पर्ने खास कुरा के होला भन्ने कुराको निक्र्यौल गर्न उर्मीलाई खसखस लागेको थियो। यस्तै सोचाइका भावनाले गर्दा दुवैलाई त्यहाँ स्तब्ध पारेको थियो। यो पत्र तिमीलाई सुलोचन दाइले पठाएको भन्दै किताबबाट एउटा पत्र निकाल्छिन् ऋतु। यो पत्र सुलोचनले कसलाई पठाएको रे? मलाई? सुलोचनले पठाएको हो? उर्मी ठुला आँखा पार्दै चर्को स्वरमा भन्छिन्। यो पत्र ल्याउन तिमीलाई कसले भन्यो? छि उर्मी पनि, तिमी त मेरो कल्पना भन्दा धेरै टाढा। कस्तो निष्ठुरी कुरा नबुझेको। सुलोचन दाइले एकदमै कर गरेको हुनाले मात्र ल्याइदिएको, नत्र भने मलाई के को रहर थियो र? ऋतु आफ्नो कुरा अघि सार्दै भन्छिन्। चाहिएको छैन मलाई कसैको चिठी पत्र लिनलाई। बरु तिमी नै साँची बनिदेऊ, यो पत्र यहीँ च्यातिदिन्छु। ऋतुको हातबाट पत्र समात्दै उर्मी भन्छिन्, ठिक छ उर्मी, तिमीलाई मेरो अगाडि नै पत्र च्यात्नु छ भने एकपटक पढेर। बिचैमा रोकिँदै ऋतु आफ्नो विचार भन्छिन्। भो, धेरै कुरा नगर। आजदेखि मैले पनि तिमीलाई राम्रोसँग चिने। त्यो बदमास फटाहाले निकै प्रभाव पारे जस्तो छ तिमीलाई। यति भन्दै उर्मी खामबाट पत्र झिक्दै पढ्न थाल्छन्। त्यसपछि उनी पत्रलाई उनकै अगाडि च्यातिदिन्छन्। रिसले मुरमुरिँदै ऋतुको अगाडि च्यातिदिन्छन्। रिसले मुरमुरिँदै ऋतुको अनुहारमा हेर्छिन् र सरासर आफ्नो बाटो लाग्छिन्। उर्मी र ऋतु दुवैजना एउटै विद्यालयमा कक्षा 9मा पढ्छन्। उनीहरू एकदमै आत्मीय साथीहरू पनि हुन्। प्राय जसो उनीहरू सँगसँगै बसेर डुलेर आफ्ना पलहरू बिताउने गर्दथे। उर्मी एउटा जेहेन्दार छात्राको रूपमा चिनिन्छन्। उनी सुशील, शान्त, लगनशील, धैर्यवान र कर्तव्यनिष्ठ केटी थिइन्। गोरो वर्णकी, अति सुन्दर हुनुको साथै जिउडाल पनि ठिक्क मिलेको थियो। कसैले पनि गरेको अन्याय नसहने, त्यसको विरोध गर्ने उनको स्वभाव थियो। उनको एउटा के बानी थियो भने आफूलाई मन नपरेको कुरा गर्दा अलि रिसाए झैँ झर्केर बोल्ने गर्थिन्। अन्यथा उनका अरू बानी बेहोरा राम्रा थिए। त्यो बानीलाई अपवाद मान्न सकिन्थ्यो। सुलोचन भन्ने केटो एउटा सम्पन्न परिवारमा जन्मेको धनाढ्य व्यक्ति हो। ऊ पनि त्यसै विद्यालयमा कक्षा 10मा अध्ययन गर्दै थियो, जुन विद्यालयमा ऋतु र उर्मी पढ्दथे। धन सम्पत्तिको घमण्डले गर्दा उसको बानी बेहोरा बिग्रेको थियो र पढाइको क्षेत्रमा पनि त्यति राम्रो थिएन।
गहुँ गोरो वर्णको अग्लो र हृष्टपुष्ट जिउडाल भएको आकर्षक देखिन्थ्यो। विद्यालयका अन्य छात्रहरू भन्दा उर्मीसँग उसको सम्बन्ध कम थियो। उर्मीसँग यदाकदा सामान्य बोलचाल र केही लेनदेन मात्र हुन्थ्यो। उर्मी केटाहरूप्रति कहिले पनि केही चासो दिँदैनथिन्। उनी नित्य आफ्नो कार्यमा कटिबद्ध भएर लागिरहन्थिन्। त्यसैले नै सुलोचनको सम्बन्ध त्यति घनिष्ठ थिएन। सुलोचन उर्मीलाई एकदमै मन पराउँथ्यो र बिछट्टै माया गर्थ्यो। तर यो कुराको चाल उर्मीले पाएकी थिएनन्। बिस्तारै बिस्तारै समय बित्दै गयो र सहभागी सम्बन्धित क्रियाकलापको असरले गर्दा सुलोचन प्रेममा पागल जस्तै हुन थाल्यो। पछि गएर यसै कुराको सुइँको धेरैले पाए पश्चात उर्मीको कानमा पनि त्यो कुरा पर्यो। हुन त उनलाई यसभन्दा अगाडि पनि शङ्का थियो, तर वास्तविक कुराको भन्ने अन्दाज भने लगाउन सकेकी थिइनन्। उनले उर्मीलाई पहिलो पल्ट प्रेम पत्र लेखेर ऋतु मार्फत पठाएको थियो। ऋतुले उनको प्रेमको अस्वीकार गरेर पत्र च्यातेको र उनका सम्बन्धित नकारात्मक पक्षको बारेमा भनेपछि सुलोचनलाई ठुलो चोट पर्यो। तर पनि उनले प्रेम गर्न छोडेन र निरन्तर प्रेम सागरमा पौडिन थालिरह्यो। उनको कति दिन त उर्मीको बाटो छेकेर आफ्ना भावनाहरू पोख्यो, कति पत्रहरू पठायो, तै पनि आफ्नो प्रेमलाई सफल पार्न सकेन। कता कता उनको मनमा प्रतिरोधको भावना जाग्न थालेन होला भन्न पनि सकिन्न। त्यसपछि उनी पढाइतिर विशेष ध्यान दिन थाले। जो थियो मनमै थियो। उनले भुल्ने कोसिस गर्दा पनि भुल्न सकेनन् र सदा देवी जस्तै मानेर मन मन्दिरमा सजाएर पूजा गरी नै रह्यो। समयलाई कसले पो रोक्न सक्छ र? समय त्यस्तो सत्य हो जुन सत्य विश्व ब्रह्माण्डको अति उत्तम नियम र कर्तव्यको उदाहरण हो। समय परिवर्तन हुँदै अगाडि बढ्न थाल्यो। अब उर्मी र सुलोचनले आइए उत्तीर्ण गरेर बिएमा अध्ययन गर्दै थिए। उनीहरूको अध्ययन गर्ने क्याम्पस भने फरक थियो। उर्मी पद्मकन्या क्याम्पसमा अध्ययन गर्दथिन् भने सुलोचन मिन भवन क्याम्पसमा अध्ययन गर्दथ्यो। आखिरी समयले नै मानिसलाई कहाँबाट कहाँ पुगाउँछ अनि कस्तोबाट कस्तो बनाइदिन्छ, यी सबै समयको परिधिभित्र नै बाँधिएका हुँदा रहेछन्। हामी जुन कुरालाई असम्भव भन्छौँ त्यो कुरालाई समयले सम्भव बनाइदिँदो रहेछ, अनि जुन कुरालाई असम्भव भन्छौँ त्यसलाई असम्भव बनाइदिँदो रहेछ। अन्ततगत्ता सुलोचनको साँचो प्रेमको नै जित भयो। सुलोचनको साँचो प्रेमको अगाडि उर्मीले घुँडा टेकेर स्वीकार्नु पर्यो। दुवैजना प्रेमको सागरमा पौडी खेल्दा खेल्दै थाकेर आरामको श्वास फेर्नको लागि एउटै छुट्टै टापुको खोजीमा लागे। त्यस्तो टापु जुन टापुमा ती दुई युगल प्रेमी बाहेक अन्य व्यक्ति कोही नहोस् र खुल्ला आकाश र स्वच्छ धरतीको शीतल छारी मिलोस्। उनीहरूले आफ्नो लक्ष्य प्राप्तिका लागि निरन्तर सङ्घर्ष गर्दै अगाडि बढिरहे। साँच्चै उनीहरूको प्रेम पराकाष्ठमा पुगेपछि कति भयावह देखिन्थ्यो कि देख्ने र सुन्ने मानिसहरू पलभरको लागि भए पनि स्तब्ध हुन्थे अनि भन्थे कि संसारमा पनि यस्ता प्रेम जोडी हुँदा रहेछन्। एक दिन काठमाडौँ सहरमा सुलोचन र उर्मीको शुभ विवाह सम्पन्न भयो।
त्यो विवाह यति धुमधाम र आकर्षक ढङ्गले गरिएको थियो कि सायद मानव स्वर्गपुरीमा कुनै देवता र परीबीच शुभ विवाह सम्पन्न भइरहेको छ। घिउ केमा पोख्यो भागमै भने झैँ सुलोचनलाई त भयो, तर के गर्नु, भाग्य नै खोटो भन्नु या कर्म नै दोषी भन्नु। विवाह भएको 2 वर्ष पनि बित्दा नबित्दै एक हातमा चुल्ठो एक हातमा टुप्पी भयो। ती 2 जनाको शान्त र सुखी जीवनमा कलहको बिउ उम्रिन थाल्यो। उनीहरूको यो मामलामा अगाडि आउने र सुल्झाउने चेष्टा गर्ने व्यक्ति पनि कोही थिएनन्, किनभने सुलोचनकी आमाको देहान्त भएको 8-9 वर्ष भइसकेको थियो र बाबुको पनि मास छर्न गएको 1 वर्ष जति मात्र भएको थियो। दिदीको विवाह पहिल्यै भइसकेको थियो र बाँकी एउटा भाइ थियो, त्यो पनि घरदेखि टाढा दार्जिलिङमा 10 कक्षामा अध्ययन गर्दै थियो। उर्मीको व्यवहार आनी बानी हेर्दा सुलोचनलाई चिल्ला मुखको धमिलो पेट जस्तै लाग्यो। फलस्वरूप सुलोचनको मनमा विभिन्न तर्क वितर्कका कुराहरू खेल्न थाले र शङ्काका बादलहरू मडारिन थाले। यस्तो नगरौँ, यस्तो गरे राम्रो होइन र हामी नराम्रो दिशातर्फ अगाडि बढिरहेका छौँ। अनि थाहा पाउँदै पनि ऊ किन बाध्य भएर त्यतैतिर लम्किरहेको हुन्छ। हो त्यस्तै भइरहेको थियो। सुलोचनलाई त्यही उखान लागू भयो, विनाशकालीन विपरीत बुद्धि। रोगको जरो कासो, वेश्याको जरो हाँसो। उर्मी, तिम्रो चालामाला ठिक छैन। एक दिन रिसले मुर्मुरिँदै सुलोचनले भनेका थिए, वर्षौंसम्म मैले कत्रो संसार थामेर बसेको थिएँ। मैले त त्यो मृगतृष्णा सोचेको थिएँ, तर त्यो हासिल सपना प्यारमा डढेलो लाग्दैछ। आखिरी किन उर्मी, यदि तिमीलाई यस्तै गर्नु। डियर सुलो, तपाईँलाई के भयो? वास्तवमा तपाईँ प्रेम रोगी मात्र नभएर मनको रोगी पनि हुनुहुँदो रहेछ। शङ्काले लङ्का पुगाउँछ भन्ने कुरा त थाहा नै होला। त्यसै विभिन्न शङ्का उपशङ्का गरेर हाम्रो सुखमय जीवनलाई के भताभङ्ग पार्न खोज्नु भएको छ? मधुर मुस्कान छर्दै उर्मी आफ्नो तर्क यसरी अगाडि सार्छिन्। एउटा कुरा सुन्नुहोस्, जुन मान्छेले जे सोचेको हुन्छ नि त्यसले त्यस्तै देखेको हुन्छ अथवा त्यस्तै देख्छ। मानव एकछिनका लागि एउटा राम्रो मानिसलाई त्यो त पागल हो भनेर तपाईँलाई कसैले भनिदियो भने त्यो मान्छेका प्रत्येक क्रियाकलापको अध्ययन गर्दा पनि त्यो मान्छे तपाईँलाई साँच्चै पागल रहेछ भन्ने लाग्छ कि होइन, भन्नुहोस् त? भो उर्मी, मलाई अभिनय गरेर विश्वास दिलाउने प्रयास नगर। म त्यस्तो अबुझ त होइन नि। हो, तिमी उदाहरण दिएर मलाई बुझाउने जमर्को गर्दैछौ। होस गर है। समयमा नै मुखमा राम बगलीमा छुरा राखे झैँ नगर। तिमीलाई थाहै होला, चटपटे साँढेका 3 ठाउँमा दाम भनेको। सुलोचन भावुक भएर भन्छ। ठिक छ, मैले गरेका अभिनय र बोलेका संवादहरूलाई नाटकीय मञ्चका दृश्य सम्झिन्छौ भने अब म के गरौँ? मरु? उर्मी अँध्यारो मुख लाउँदै भन्छन्। पूर्णिमाको रात आँगनभरि चन्द्रमाको लाली पोखिएको छ।
सगरतिर चकमन्न ताराहरू चम्किरहेका छन्। सगरको त्यो रमणीय दृश्यलाई आँखामा खिचेर आफूतिरको धरतीलाई हेर्दा सेतो हिउँले सेतान्य भएको अर्को स्वर्गको टुक्रा देखिए झैँ हुन्छ। जुन गिरीको त्यहाँ कुनै अस्तित्व छैन जस्तो लाग्छ, मात्र किर किर आवाज, मधुर धुन गुन्जिरहेको छ। त्यो बेला यस्तो भान हुन्छ कि मानौ अब केही क्षण पश्चात त्यस स्वर्गको टुक्रामा परीहरूको नृत्य सुरु हुँदैछ। यी सारा दृश्यहरूलाई उर्मीले आफ्नो घरको बार्दलीबाट एकहोरो हेरिरहेकी छन्। एकछिनपछि उर्मी भित्र जान्छिन्। आफ्नो लोग्ने सुलोचनलाई मस्त निद्रामा रमाइरहेको पाउँछिन्। फेरि उर्मी एकपटक बाहिर आउँछिन् र भित्र जान्छिन्। 3 मिनेटपछि उर्मी घरको मुख्य द्वार खोल्दै बाहिर आँगनमा आउँछिन् र सरासर उँभोतिरको गल्छीतर्फ लाग्छिन्। करिब 15 मिनेट जति हिँडेपछि उनी बस्ती देखिने टाढा जङ्गलको खुला चौरमा आइपुग्छिन्। त्यसपछि उनी चारैतिर सावधानीपूर्वक हेर्छिन् र बिस्तारै अगाडि बढ्छिन्। आफूदेखि करिब 50 मिटर दूरीको ढिस्कोमा एउटा कालो मानव आकृति छाया जस्तै देखिन्छ। त्रासले गर्दा उनको मुटु ढुक्क हुन्छ र त्यही टक्क उभिन्छिन्। केही क्षण पश्चात त्यो कालो आकृतिले हातले इसारा गर्दै मधुरो सुस्केर हाल्छ। त्यसपछि मात्र उर्मी इसारा गरे सहारा मान्छिन् र उनले इसारा गरेको ठाउँतिर अगाडि बढ्छिन्। जब उर्मी त्यस नकाबधारी अज्ञात आकृतिको ठिक अगाडि पुग्छिन् तब आफ्नो अगाडि कालो कपडा लगाएको, अनुहारमा नकाब लगाएको अज्ञात व्यक्तिलाई पाउँछिन्। ल्याएर आयो त उर्मी, मैले भनेको आधा रकम? नकाबधारीले अनायास प्रश्न गर्छ। धन्यवाद, तिमी बडा होसियार र इमान्दार नारी रहेछौ। आखिरी तपाईँ को हो? आफ्नो वास्तविक रूप लुकाएर मलाई लुट्न चाहन्छौ किन? आज भन मलाई आफ्नो वास्तविकता। यस्तो गर्नु अपराध हो, धोका हो। तपाईँ मलाई यस्तो धोका दिँदै हुनुहुन्छ कि? उर्मी आफ्नो वाक्य पूरा नगर्दै रोकिन्छिन्। मैले तिमीलाई के धोका दिएको छु र? धोका त तिमीले पो सुलोचनलाई दिइरहेकी छौ। यो भन्दा ठुलो अपराध र धोका अरू के होला र? यो दुनियाँ नै पैसाको पछाडि छ। त्यसैले म पनि यसमा मेरो के दोष? अज्ञात व्यक्ति अगाडि भन्छ। भो अब धेरै कुरा नगर, मलाई त्यो 5000 को केस देऊ। ठिक हाम्रो शर्त मुताबिक म त्यो 5000 त दिन्छु, तर पहिले त्यो डबिङ क्यासेट र नेगेटिभ दिनुस्, तब मात्र। उर्मी अलि चर्को स्वरमा भन्छिन्, तपाईँ पनि निकाल्नुहोस्। त्यसको चिन्ता गर्नु पर्दैन उर्मी, मैले तिमीलाई पहिले नै भनेको छु कि अब मात्र 5000 ल्याइदिए आफ्नो नेगेटिभ र क्यासेट पाउँछौ भनेर अज्ञात व्यक्ति हाँसेर जिस्किँदै मिठो स्वरमा भन्छ। देऊ, पैसा पुरा छ कि छैन? पहिले गनेर मात्र लिन्छु है। के म माथि यति पनि विश्वास छैन? उर्मी
उर्मी व्यथित स्वरमा भन्छन्, त्यस्तो कुरा होइन उर्मी, आफ्नो रित त पुर्याउनै पर्यो नि। ऊ अलि ठुलो स्वरमा भन्छ, त्यसो भए ठिक छ त, पैसा गिनेर हेर्नुहोस्। यति भनेर उर्मी 5,000 रुपियाँ उसलाई दिन्छन्। त्यो अज्ञात व्यक्तिले उक्त पैसा लिइसकेपछि पिस्तोल निकाल्छ र उर्मीलाई धम्क्याउँदै भन्छ, उर्मी, म तिमीलाई अहिले ती वस्तुहरू दिन सक्दैन, किनभने मेरो आफ्नै व्यवस्था र बाध्यता छ। त्यसकारण म तिमीलाई 1 महिनाको भाका दिन्छु। त्यहाँसम्म मलाई 15,000 बराबरको गहना दिनु या नगद, त मात्र म तिमीलाई ती दुवै चिज फर्काउने छु। होइन, बारम्बार यस्तो धोका दिन सक्दैनौ। यति भन्दै उर्मी त्यस नकाबधारी तर्फ झम्टिन्छन्। उर्मीको आकस्मिक प्रतिक्रियाको अगाडि आफूलाई सावधान तुल्याउन तुरुन्तै पिस्तोल निकालेर उनको कञ्चटमा तेर्स्याउँछ र सिधा आफ्नो बाटो जान बाध्य बनाउँछ। उनी सरासर आफ्नो बाटो लागेपछि ती व्यक्ति भन्छन् कि अब अर्को हाम्रो भेट र लेनदेनको लागि मिति र स्थान तोक्न 10 गते मेरो फोन प्रतीक्षामा बस्नु, अन्यथा परिणाम भयावह हुनेछ। उर्मी घरमा एक्लै छिन्। सोफामा बसेर मधुपर्क पत्रिका पढ्दै गर्दा अचानक उनको ध्यान घरका चारैतिरका दृश्यावलोकन गर्न पुग्छिन्। उनको ध्यान फेरि आएर त्यही कोठाको टेबलमाथि एकोरिन पुग्छ र एकोहोरो भई आफ्नो मनलाई केलाउन पुग्छिन्। त्यो व्यक्ति को होला? किन रहस्यमय बनेर मलाई लुटिरहन चाहन्छ? त्यसले मेरो अगाडि वास्तविक रूप लिएर आएको भए पनि त हुन्थ्यो। म एउटी नारी नै हुँ, के गर्न सक्थेँ त? र यसो गर्नुको पछाडि अर्को कुनै ठुलो खतरनाक जाल पो छ कि? त्यसको के भरोसा आजका भौतिकवादीहरूको होइन। त्यसले मलाई आफ्नो कार्यको पूर्ण असुली गर्न ठुलो रकम मात्र चाहेको होला। उसको अर्को योजना नहुन पनि त सक्छ। तर अचम्मको कुरा, मेरो र राजेशको बारेमा सबै कुरा कसैको कसरी पायो? कस्तो असम्भव अनि कति अनौठो कुरा। हाम्रो अङ्कमाल सहितको फोटो अनि हामी दुईका प्रेम लाभका संवाद सहितको क्यासेट डबिङ आदि कसरी र कहाँबाट हासिल गर्यो? पक्कै पनि यसमा कसैको षड्यन्त्र हुनुपर्छ। कतै राजेशले त धोका दिइरहेको छैन मलाई? के भरोसा, उनी मेरो प्रेममा पागल भएको अभिनय पनि त गर्न सक्छन्। मनको आन्तरिक कुरा त हो, मनको ढोका खुलेर हेर्न सकिन्न क्यारे? ए पख। एक दिन रमेश र राजेश मसँगै कोठामा बसेर अँगालोमा बाँधिएको बेला कतैबाट यसको आवाज आएको थियो र हामी दुवै झस्केका थियौँ। त्यसबारे मैले राजलाई भन्दा उनले भनेका थिए, डराउनु पर्दैन, यो एकान्त कोठामा हामी बाहेक अरू को हुन सक्छ र? तैपनि मैले गुनासो गरेकी थिएँ। के भरोसा यो जमानामा? भो सित्तैमा के शङ्का गरेकी उर्मी तिमीले? राजले भनेका थिए, के भरोसा त्यो कोठामा राजेशले हाम्रो फोटो खिच्न कसैलाई लुकाएका पो थिए कि?
तर अफसोस बिचारा सुलोचन मेरो लागि सम्पूर्ण संसार मेरै अगाडि आएर राखिदिएका थिए। म कस्तो पापिनी, उसैलाई विराट धोका दिइरहेकी छु। उसैको सम्पत्तिमा मोज गरेर फेरि उसैको सम्पत्ति लुटिरहेका छौँ। कस्तो अन्याय, कस्तो दुराचार, कस्तो बैगुनी पारा। उसलाई त सायद केही सुईको सम्म पनि छैन। उर्मी र राजेश एकान्त जङ्गलमा बसेर आफ्नो प्रेम लाभ सहर्ष स्वीकार गरिरहेका छन्। उर्मीजी, हाम्रो प्रेमलाई अब कसैले कुनै पनि शक्तिले टुटाउन वा छुटाउन सक्दैन, किनकि हामी आपसमा यही रहस्यमय शक्तिशाली किसिमले चिप्लिएका छौँ। उर्मीको हातमा आफ्नो हात राख्दै राजेश अगाडि भन्छन्, हामीले अब जसरी हुन्छ आफ्नो लक्ष्य पूरा गर्नुपर्छ। त्यो सुलोचनको सुनको थाल हासिल गरेर आफ्नो आर्थिक अवस्था बलियो बनाउनुको साथै उसँग बदला पनि लिनुपर्छ। त्यसैले उर्मी, जति चाँडो हुन्छ त्यो सुनको थाल हासिल गर। त्यसपछि त हामीले यसरी छटपटिएर बस्नु पर्ने छैन। हामी त निस्वार्थ रूपमा आफ्नो प्रेममा डुब्दै विवाहको पवित्र बन्धनमा बाँधिएर बस्ने छौँ। त्यो जाबो सुनको थाल हासिल गर्न अब कुनै ठुलो कुरा छैन। त्यसबारे मैले धेरै कुरा पत्ता लगाइसकेकी छु। त्यो थाल अब छिट्टै हाम्रो कब्जामा हुनेछ र त्यसपछि हामी पति पत्नीको रूपमा सुखी र आरामदायक जीवनयापन गर्नेछौँ। हामी होइन त राजेश? उर्मी मुस्कान छर्दै मधुर स्वरमा भन्छन्, हो उर्मीजी, त्यसमा कुनै शङ्का नै छैन। राजेश हाँस्दै भन्छन्, साँच्चै राजेशजी, मलाई त त्यो अज्ञात व्यक्तिको डर लागिरहेछ। कतै त्यसले हाम्रो सपनालाई बित्ना त बनाइदिने होइन। उर्मी आफ्नो शङ्का अगाडि सार्छिन्, भो त्यसको चिन्ता गर्नु पर्दैन, सब ठिक भइहाल्छ। त्यसको आइडिया मैले जानेको छु। राजेशले उर्मीलाई प्रेरणा दिने उद्देश्यले भन्छन्। यसरी उनीहरू तर्क वितर्क गर्दै आफ्नो योजनालाई छिटोभन्दा छिटो सफल पार्ने निधो गरी आफ्नो बाटो लाग्छन्। 15,000 को एकमुष्ट रकम त्यो अज्ञात व्यक्तिलाई दिन्छन्, जुन रकम सुलोचनसँग ठगेर प्राप्त गरेकी थिइन्। त्यो रहस्यमय व्यक्ति पनि त्यो रकम पाएपछि नेगेटिभ र क्यामेरा फिर्ता दिन्छन्। त्यो क्यासेटमा उर्मी र राजेशका प्रेममय वार्तालाप र योजना सम्बन्धी विशेष कुराको डबिङ गरेको हुन्छ भने नेगेटिभ चाहिँ उनीहरूको अङ्कमाल सहितको फोटोको हुन्छ। उर्मीले बडो सतर्कतापूर्वक सुलोचनको मन र पेट चोरे झैँ लग्छ। त्यसपछि सुलोचन पनि आफ्नो पुर्ख्यौली सम्पत्ति निश्चित सुनको थालको बारेमा सबै कुरा बताउँछन्। यति सबै कुरा थाहा पाइसकेपछि उर्मी एक दिन त्यो थाल चोरेर आएको अज्ञात व्यक्तिको हातमा सुम्पिन्छन्। राजेश त त्यही बहुमूल्य सुनको थाल मात्र हासिल गर्ने चाहना रहेको हुनाले ऊ त्यहाँबाट टाढा भाग्छ र उर्मीलाई धोका दिन्छ। त्यसपछि उर्मीलाई त कस्तो मरु कि बाँचु, हाँसु कि रुँ जस्तो पागलपनले समाए झैँ लाग्छ। उनी अन्तिम निष्कर्ष निकाल्नका लागि 2-3 दिन सुलोचनकै घरमा बस्ने निधो गर्छिन्। 2-4 दिन त्यही बसेपछि उनले यति ठुलो पाप गरे र पनि धोका पाउँदाखेरि
अन्तमा उनले आत्महत्या गर्ने दृढ प्रतिज्ञा गर्छिन् र एक रात उनी त्रिशुलीमा हाम फाल्न हिँड्छिन्। नदीमा हाम फाल्ने समयमा पछाडिबाट त्यही रहस्यमय अज्ञात व्यक्तिले चप्प समात्न पुग्छ। "त पापी पनि मेरो पिछा नछोड्ने भइस् होइन?" उर्मी ठुलो स्वरमा चिच्याउँदै भन्न थालिन्। "मलाई सबैले ठगे, सबैले लुटे, अनि मैले पनि देउता जस्तो पतिलाई छोड दे पापी, मलाई मर्न दे, म बाँच्न चाहन्न।" त्यो अज्ञात व्यक्ति एक जोरदार थप्पड गालामा हिर्काउँछ अनि भन्छ, "उर्मी पागल भयो, पागल।" उर्मी नकाबधारीको अनुहारतिर चुपचाप हेरेर आँसुका थोपा खसाउँछिन्। "म तिम्रो पति सुलोचन हुँ।" नकाबधारी आफ्नो नकाब उतार्दै भन्छन्। उर्मी सुलोचनलाई यसरी अँगालोमा कस्छिन् कि मानौ ती दुवै प्रेमीको वर्षौं पुरानो बिछोड पछिको मिलन भयो। आँसुका बलिन्द्र धारा खसाउँदै उर्मी रुन कराउन थाल्छिन्। "म पापिनी हुँ, पतिदेव पापिनी। देउता जस्तो पतिलाई धोका दिएँ, त्यसैले म पापको पनि प्रायश्चित गर्न सक्दिनँ पतिदेव। त्यसैले म अब यस धरती, आकाश अनि तपाईबाट सदाको लागि टाढा जाँदैछु। क्षितिजै शून्यतामा अस्तित्वविहीन बनेर हराउन चाहन्छु।" उर्मी करुणामय स्वरमा अड्के भन्न पुग्छिन्। यति भनेको सुनिसकेपछि सुलोचनलाई पनि सही नसक्नुभयो। बेसरी उर्मीलाई आफ्नो मुटु नजिक तानेर अँगालो मार्दै भन्न थाले, "त्यसो नभन उर्मी, म तिमी बिना बाँच्न सक्दिन। तिमी नै मेरो जीवन, तिमी नै मेरो संसार। तिमी बिना हुन्छ सबै अन्धकार।" "म भन्छु उर्मी, पख, यसमा मेरो पनि ठुलो हात छ।" "यसमा तपाईको के हात हुन सक्छ र?" उर्मी सुक्क गर्दै भन्छिन्। "तिमीलाई थाहा नै छ उर्मी, कि म तिमीलाई स्कुले जीवनदेखि नै अपहत्या गरेर चाहन्छु। केही वर्षको अन्तरालमा हाम्रो प्रेम भयो र शुभ विवाह पनि सम्पन्न भयो। आखिरी यसको पछाडि कुनै रहस्यमय कारण छ कि तिमी मलाई साँच्चैकै मेरै जति प्रेम मलाई गर्छौ भन्ने कुराको परीक्षा लिन मलाई रहर लाग्यो। त्यसैले मैले आफ्नै भाइ किरणलाई प्र्याक्टिकली राजेश बनाएर पटक तिमीलाई भेट गर्न लगाएँ र फोनको अटोमेटिक तरिकाले क्यासेट डबिङ गर्ने सिस्टम तयार गरेर क्यासेट पनि डबिङ गरेँ। त्यस्तै गरेर अटोमेटिक तरिकाले फोटो खिच्ने क्यामेराको सेट पनि आफ्नै तरिकाले बनाएँ र फोटो खिचेँ। त्यसपछि ती दुईको सहाराले तिमीलाई धोका दिएर फाइदा लुटे। तिमीले जुन सुनको थालको बारेमा सोधेकी थियौ त्यो मेरो पुर्ख्यौली सम्पत्ति हो। त्यो थाल मैले ब्याङ्कमा धरोटी राखेको थिएँ र त्यसको सट्टामा त्यस्तै किसिमको, त्यस्तै आकार प्रकारको र तौलको पित्तलको थाल घरमा राखेको थिएँ, किनभने यसले थाहा पाए जतिका सबै व्यक्तिलाई भरम पारोस्। तिमीले चोरेर लगेको त्यो पित्तलको थाल थियो। मैले तिम्रो प्रेमको परीक्षा लिने उद्देश्यमा बहकिएर के न के गरे, तिमीलाई ठुलो धोका दिएँ, सङ्कटमा पारे। त्यसका लागि म क्षमा माग्न चाहन्छु उर्मी। प्यारी, तिमी क्षमा दिन्छौ? सुलोचनले लामो श्वास तानेर भन्छ।
म जस्तै पापिनीसँग माफ मागेर अर्को पाप थुपार्ने काम कदापि नगर्नुहोस्। म तपाईँको अग्नि परीक्षामा असफल भएँ, अन्ततः आफ्नो अधिकार र कर्तव्य सबै गुमाइसके। त्यसैले उर्मी यति भनेर चुप रहन्छन्। त्यसो नभन उर्मी, तिमीले मेरो अग्नि परीक्षामा असफल भए पनि अब तिम्रो आँखा खुलेको छ, जीवन ज्योति देख्न सक्ने शक्ति पाएको छ। तिम्रो आँखाले सुलोचन दृढ भएर भन्छन्। त्यही परको झाडीबाट किशोर पनि त्यहाँ आइपुग्छन्। उर्मी भाउजूको पाउ छुँदै भन्छन्, माफ गर्नुहोला भाउजू, मैले हजुरसँग प्रेमको नाटक रचेर अभिनय गरेकोमा। किरण भावुक बनेर भन्छन्, काँधमा समाएर उठाउँदै भन्छन्, मेरो बाबु किरण, त्यसो नभन। त्यसो गर्नु आगोमा घिउ थप्नु जत्तिकै हो। रात चकमन्न छ, वास्तवमा खुइलिँदै चोइटिँदै छ। अन्त्यहीन धेरै कुराहरू। केही समय पश्चात तिनैजना घरतिर फर्किन्छन्। हस्, धन्यवाद यहाँहरूलाई। आज यो मेरो लामो कथा कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हुन्छ, यहाँहरूलाई नमस्कार। म आजलाई बिदा लिन चाहन्छु। हस्, धन्यवाद।